my friends. Welcome to my channel. Don't forget to like, share, subscribe, and press the bell icon. यो टेस्टिङ अफ हाइपोथेसिस तिमीहरूले कस्तो फिल गर्यो? इट इज इजी टु अन्डरस्ट्यान्ड और डिफिकल्ट? व्हाट यु फिल योरसेल्फ? सर यो कुनै कुनै प्रब्लममा चाहिँ सर पपुलेसन मिन र स्याम्पल मिन चाहिँ अलिकति छुट्याउन गाह्रो हो कि सर। ए त्यो छुट्याउन त्यो गाह्रो कुनै भयो। ठाउँमा स्याम्पल भनेर नदिँदो रहेछ नि। हजुर सर। त्यो- फेरि त्यो यस्तो त हुँदो रहेछ, ठिक छ। एन्सर नमिली नहुने रहेछ। अनि त्यसलाई अब बाई योर प्र्याक्टिस you हजुर। will be perfect. Which one is population mean and which one is sample mean? I think you can easily differentiate. If you have more and more practice, statement is given there. When stated value is given, that stated value is the population. That is the assumption. That is the hypothesis. Hypothesized value is always stated in the problem. And sample value, we can, there is no any statement about the sample value. So by the language, after very carefully reading the problem, you can easily identify which one is sample value and which one is population value. It is not difficult. So this is your first time. Because of that, you feel difficult to differentiate parameter and sample value. But after more practice, I think you can easily differentiate between hypothesized value and sample value. It is not difficult. That is one of the problem. You easily identify that one. Okay, for that, I give you many thanks to you. Okay, that is one of the problem. For the beginners, which one is population value and which one is sample value, it is difficult to identify. So that is one of the problem. Okay, and other student, do you have any problem, other student? Sir, you 5 number एकचोटि भनिदिनु के अलि नबुझे जस्तो 5 number हो। हजुर 5 number मा एकैछिन बख 5 मा हाम्रो तिमीहरूलाई जुन डाटा दिएको छ नि, यहाँ क्लासहरू दिएको छ 10 to 20, 20 to 30, 30 to 40, 40 to 50, 50 to 60, अनि फ्रिक्वेन्सी दिएको छ हेर है। यो सबै सेम्पल हो, यो सेम्पल डाटा, यो पपुलेसन होइन। अब माथि प्रोब्लेममा हेर, अब तिम्रो यहाँ स्टेटमेन्ट दिएको छ, टेस्ट द हाइपोथेसिस दैट दिस सैंपल कम्स फ्रम अ पपुलेसन विथ मीन भन्यो। अब यो कुन पपुलेसनबाट लिएको हो त यो सैंपल डाटा भन्दाखेरि जसको पपुलेसन 40 छ भनेपछि यो क्लियर भयो। पपुलेसन 40 भनेको हाम्रो पपुलेसन प्यारामिटर अथवा म्यू, म्यू भनेको 40 हो भन्ने कुरा प्रष्ट भइसक्यो है। त्यो पपुलेसनबाट लिएको हो भन्ने कुरा प्रष्ट भयो। अनि त्यसको स्ट्यान्डर्ड डेभिएसन पनि दियो, त्यो पनि पपुलेसन स्ट्यान्डर्ड डेभिएसन हो हेर है। अब त्यो हामीलाई दियो, अनि अब हामीले चाहिँ टेस्ट गर्नुपर्ने छ, यो हाइपोथेसिस टेस्ट गर्नुपर्ने छ। यो स्याम्पल डाटा जुन छ यसबाट पहिला स्याम्पल मिन निकाल। मिन निकाल्न तिमीलाई फर्मुला थाहा छँदैछ हैन? थाहा छैन त भन त, म तिमीहरूलाई पहिला पढ्या छ है। म एकछिन तिमीहरूलाई चाहिँ यहाँ गरिदिन्छु है त। एकचोटि मैले यो बोर्डमा यहाँ फर्मुला लेखिदिन्छु, तिमीहरूलाई कन्फ्युज नहोस्। त्यसको लागि मिन कसरी निकाल्ने, अरु केही चाहिएन हामीलाई। अब स्याम्पल मिन मात्र हामीलाई चाहिएको छ है, अरु सबै दिएकै छ फर्मुला। तिमीलाई फर्मुला अब अस्ति जेड टेस्टको फर्मुला मैले भनेकै छु तिमीहरूलाई। अब त्यो क्वेशन चाहियो सर, पख है।
अब यो जेड हेर है म यहाँ लेख्दैछु जेड इज इक्वल टु अस्तिको उसमा चाहिँ जुन फर्मुला थियो एक्स माइनस म्यू अनि अपन यो स्ट्यान्डर्ड डेभिएसन अपन अन्डर रुट यान यो है यो फर्मुला त अस्ति तिमीले पढिसकेका छौ। अब यसमा के छ भने यो म्यू भने दिएकै छ है यो दिया छ यो पनि दिएकै छ अनि यो पनि दिया छ यो कसरी यान भने कसरी तिमीले यो स्याम्पल साइज हो स्याम्पल साइज भने त्यो फ्रिक्वेन्सी जुन दिया छ त्यो फ्रिक्वेन्सीलाई टोटल गर्दाखेरि कति हेर त 100 आउँछ ह 100 आउँछ सर 100 आउँछ यो 100 यान भनेको 100 भयो हेर यहाँ है यान भनेको 100 भइहाल्यो अनि त्यसपछि म्यू भनेको दिएकै छ उले म्यू भने कति दियो 40 है म्यू भनेको 40 दियो अनि स्ट्यान्डर्ड डेभिएसन 10 दियो हो स्ट्यान्डर्ड डेभिएसन 10 दियो यो दिइहाल्यो स्ट्यान्डर्ड डेभिएसन 10 दिएपछि अब हामीलाई चाहिएको के हो त भन्दा यो एक्स बार भनेको स्याम्पल मिन हो यो स्ट्याटिस्टिक भन्छ नि स्याम्पल स्ट्याटिस्टिक्स भने एक्स बार हो। अब एक्स बार निकाल्नु पर्यो अब एक्स बार निकाल्नको लागि तिमीहरूले के गर्नु पर्यो त भन्दा पहिला पढेको फर्मुला है त्यो फर्मुलाहरू अब तिमीहरूको माइन्डमा छैन होला छ भने पनि ठिक छ छैन भने म यहाँ लेखिदिन्छु। अब यहाँ हामीलाई यो कन्टिन्युअस सिरिज हो त्यो हेर है कन्टिन्युअस सिरिज हो अब क्लासहरू दिया छ फ्रिक्वेन्सी दिया छ कन्टिन्युअस सिरिज हो। अब कन्टिन्युअस सिरिजमा हामीले त्यहाँ फर्मुलाहरू छ डाइरेक्ट मेथड भन्ने छ अनि सर्टकट मेथड भन्ने छ अनि स्टेप डेभिएसन मेथड भन्ने छ तिमीलाई जुन सजिलो लाग्छ त्यो बाटो गर्ने हेर है। अब छोटो चाहिँ यो हुन्छ मलाई सजिलो के लाग्छ भने मलाई सजिलो चाहिँ स्टेप डेभिएसन सजिलो लाग्छ के किनभने त्यसले क्याल्कुलेटरै प्रयोग नगरेर हामी सरासर भ्यालु निकाल्न सक्छौँ मिनको हेर है मिन इज इक्वल टु फर्मुला त्यसको के हुन्छ भने ए प्लस अनि समेसन एफ डी ड्यास अपन यान इन्टु एस हो यो फर्मुला मलाई सजिलो लाग्ने यो हो। अब तिमीहरूलाई होइन यो किन गर्नु भने डाइरेक्टबाट गर्दा पनि हुन्छ त्यसमा अलिक क्याल्कुलेसन गर्न टाइम लाग्छ जस्तो डाइरेक्ट मेथडमा तिम्रो एक्स बार इज इक्वल टु समेसन एफ एक्स अपन एन है यो फर्मुला छ। अर्को सर्टकट भन्ने पनि छ है सर्टकट मेथड पनि छ तर तिमीलाई जुन सजिलो लाग्छ त्योबाट गर्न सक्छौ। अब यो त मैले गरिराख्नु पर्दैन होला नि गर्नुपर्छ त अब फर्दर मैले गर्नु पर्दैन होला। अब हाइपोथेसिस सेटिङ गर्ने पहिला मिनको भ्यालु निकाल अनि फर्मुलेसन हाइपोथेसिसको फर्मुलेसन गर अनि टेस्ट स्ट्याटिस्टिक्स निकाल अनि टेस्ट स्ट्याटिस्टिक्स निकालेपछि अब टेबुलेटेड भ्यालु यो कतिमा टेस्ट गर भनेको छ केही भनेको चाहिँ छैन छैन सर केही भनेको छैन अरू केही भनेको छैन भने 5% मा गर न 1% अथवा 5% मा गर केही भनेको छैन बुझ्यौ के छ हजुर बुझेँ बुझ्यो है सर अनि यो माइनसमा आयो भने चाहिँ लेफ्ट साइडको होइन त होइन माइनसमा आयो भने लेफ्ट साइड होइन त्यो अस्ति भन्न छुटिया छ है अहिले अब भनिदिन्छु तिमीहरूलाई त्यो लेफ्ट टेल टेस्ट यदि हो भन्यो भने त्यहाँ माइनसै राख्नुपर्छ कुरा बुझ्यो कि बुझेन लेफ्ट टेल टेस्टमा त माइनस हुन्छ अनि त्यो हाइपोथेसिस कम्पेयर गर्दाखेरि अब हाम्रो लेफ्ट टेल टेस्टमा चाहिँ जेड अल्फाको भ्यालु जहिले पनि हेर है लेफ्ट टेल टेस्टको केसमा त्यो राइट टेल टेस्टको केसमा होइन कि लेफ्ट टेल टेस्टको केसमा के हुन्छ भने लेफ्ट टेल टेस्टमा के हुन्छ मेरो यो मोबाइलबाट गरेको छु हेर अब लेफ्ट टेल टेस्टमा
हाम्रो चाहिँ जेड अल्फा भने जेड अल्फाको भ्यालु हाम्रो एउटा आउँछ मान 0.05 अब यसको भ्यालु माइनसमा आउँछ हेर यसको भ्यालु हामीले माइनसमै लिनुपर्छ किनभने त्यो लेफ्ट टेल टेस्ट भएको हुनाले त्यो अवस्थामा माइनसमा भ्यालु हामीले यो जेड अल्फाको भ्यालु हामीले माइनसमा लिन्छौँ अनि अब यता टेस्ट स्ट्याटिस्टिक्स जुन आउँछ यो जेड भन्ने टेस्ट स्ट्याटिस्टिक्सको भ्यालु हाम्रो माइनस आए पनि प्लस आए पनि है त्यसलाई चाहिँ हामीले एज इट इज राख्ने माइनस आए पनि त्यसैसँग कम्पेयर गर्ने प्लस आए पनि त्यसैसँग कम्पेयर गर्ने अब यदि राइट टेल टेस्ट हो अथवा हाम्रो टु टेल टेस्ट हो त्यो बेला सम्झिराख है यो पोइन्ट यो try to remember this point. This is very important. So if test is two-tailed or right-tailed, in that case, if value of z is obtained negative, we should consider its modulus value. Do you know modulus value? त भन त modulus value भने के हो थाहा छ? नेगेटिभ लाइन नगर्ने माइनस लाइन प्लस गर्ने हैन माइनस आएछ भने पनि त्यसलाई हामीले प्लस कन्सिडर गर्ने द्याट इज द मोडुलस भ्यालु जस्तो मान जेड भनेको -1 आएछ भने यसको के गर्ने भने यो मोडुलस यसलाई चाहिँ यसरी यसलाई भनिन्छ मोडुलस अब यो जेड भन्ने यो दुईटा लाइनको बीचमा राख्ने यो म्याथमेटिक्समा है यसलाई मोडुलस भन्छ त नेगेटिभ आए पनि यो दुईटा लाइनको बीचमा हाम्रो आउने नेगेटिभ पनि पोजिटिभ हुन्छ यो नेगेटिभ कहिले पनि यो दुईटा लाइनको बीचमा आउँदैन के है यसलाई भनिन्छ मोडुलस भ्यालु है मोडुलस भने we can change if negative sign is there we can make it positive. So in the case of two-tailed test and right-tailed test, if negative value of test statistics is obtained, we should consider its modulus value or we can make it positive and compare with the significant value. है significant value भने के हो z अल्फा को भ्यालु त्यो सँग कम्पेयर गर्ने ठीक छ फेरि भन्नु पर्छ सर हजुर बुझेन सर त्यो क्लियर भएन केही नि बुझेन हजुर ल है त एकछिन फेरि सम्झ म भन्छु ल तिम्रो के भयो भने यो हरेक कुराहरु हतार नगरौं है अब मलाई पनि हतार छैन तिमीहरुलाई पनि हतार छैन अब के सारा बिस्तारै जाउँ अब एक हप्ता लाग्ने ठाउँमा 2 हप्ता लाग्ला हैन यसमा के छैन तर सबै कुराहरु राम्रोसँग बुझेर जाऊ तिमीहरु पनि अब हेर म तिमीहरुलाई के भन्छु भने यदि हाम्रो चाहिँ के छ टु टेल टेस्ट छ भन्यो भने त्यहाँ हामीले z को भ्यालु नेगेटिभ आएछ भन्यो भने त्यसलाई पोजिटिभ गराउने जस्तो म यहाँ लेखिदिन्छु पहिला इन द केस अफ यहाँ मलाई लेख्नै बहुत गाह्रो हो इन द केस अफ सर नत्र भन्दिन हामी टिप्छौं यहाँ यहाँ पनि म लेखेको छु इन द केस अफ टु टेल टेस्ट लेख है in the case of two-tailed test and right-tailed test. Right-tail, है? And right-tailed test. यसरी गर हाम्रो चाहिँ two-tailed test र right-tailed test को केसमा लेख्यौ in the case of two-tailed and right-tailed test लेखा in the case of two-tailed and right-tailed test, if
value of if value of z, if value of z is negative, if value of z is negative, negative, we should make it we should make it positive by considering its modulus value. By considering its modulus value, while WSILE, while comparing Z value with Z value with tabulated value. है Z value भने calculated value भन्न खोजे है त्यहाँ. Z value with tabulated value. त कम्पेयरिङ गर्नु पर्यो यो टु टेल टेस्ट र राइट टेल टेस्टको केसमा यदि नेगेटिभ भ्यालु आयो, Z को भ्यालु क्याल्कुलेटेड भ्यालु नेगेटिभ आयो भने त्यो अवस्थामा त्यसलाई मोडुलस बनाउने. Z को भ्यालु Z आएको छ, यो माइनस आउँछ, माइनस आयो मानौ -2 आयो भन्यो भने त्यसलाई के गर्नु पर्यो, दुवैतिर मोडुलस लिनु पर्यो. यो Z को मोडुलस गर्यो भने अब यो मोडुलस भित्र के हुँदैन त भन्दाखेरि नेगेटिभ हुँदैन है. अब यो हाम्रो यहाँ पनि के गर्नु पर्यो, मोडुलस गर्नु पर्यो. ल अब Z भने 2 भयो. अनि अब हाम्रो टेबुलेटेड भ्यालु त नेगेटिभ हुन्छ, के रे पोजिटिभ हुन्छ. टेबुलेटेड भ्यालु त राइट टेल टेस्टमा पनि पोजिटिभ हुन्छ अनि लेफ्ट टेल टेस्टमा पनि पोजिटिभै हुन्छ. अब पोजिटिभ भएपछि हामीले के गर्नु पर्यो त भन्दा त्यो अवस्थामा पोजिटिभ भएपछि त्यो अवस्थामा हामीले चाहिँ कम्पेयर गर्नु पर्यो, पोजिटिभ भ्यालु कम्पेयर गर्नु पर्यो. यो चाहिँ राइट टेल टेस्ट र टु टेल टेस्टमा है. सबले सम्झ्यो, यो गर्नै पर्ने. नेगेटिभ आए पनि Z लाई पोजिटिभ बनाउने मोडुलस लिएर, यो सम्झ्यो. अब तिम्रो के हुन्छ भने अर्को, अब लेफ्ट टेल टेस्टमा जाउँ है. यसैलाई अब लेफ्ट टेल टेस्ट, अब लेफ्ट टेल टेस्टमा लेफ्ट टेल टेस्ट है, LTT लेखेँ मैले, यो लेख्न मलाई अप्ठ्यारो भयो. अनि LTT लेफ्ट टेल टेस्टमा अब Z को भ्यालु, अब म यो भनि पनि दिउँला अनि टिपाउला है तिमीहरूले, पछि सम्झिनुको लागि सजिलो हुन्छ. Z को भ्यालु लेफ्ट टेल टेस्टमा नेगेटिभ आयो, पोजिटिभ आयो त फरक परेन. नेगेटिभ आएको केसमा है, नेगेटिभ आएको केसमा Z चाहिँ के आइदियो त भन्दा -3 आइदियो मान ल, -3 आइदियो. अब यो लेफ्ट टेल टेस्टमा यो मोडुलस यसको नलिने, यसको मोडुलस लिँदैन कम्पेयर गर्दाखेरि. किनभने Z टेबुलेटेड भ्यालु जुन छ यसको भ्यालु पनि के हुन्छ त भन्दाखेरि नेगेटिभै हुन्छ. हेर, यसको भ्यालु चाहिँ मान न 0.1.645 यो हुन्छ. ल हेर, माइनस हुन्छ यो पनि, यो माइनसै हुन्छ लेफ्ट टेल. ल हेर, अब यो Z यो माइनस भयो, यो पनि माइनस भयो. अब यो केसमा चाहिँ
हाम्रो कम्पेयर गर्नु पर्यो। अब नल हाइपोथेसिस हामीले एक्सेप्ट गर्ने कि रिजेक्ट गर्ने, टेबुलेटेड भ्यालुसँग क्यालकुलेटेड भ्यालु कम्पेयर गर्नु पर्यो। अब कम्पेयर गर्नु पर्यो भने ल भन त कुन ठुलो भयो कुन सानो भयो, क्यालकुलेटेड ठुलो भयो कि टेबुलेटेड ठुलो भयो? टेबुलेटेड ठुलो भयो। टेबुलेटेड ठुलो भयो, एक्ज्याक्टली, एकदम राम्रो। नेगेटिभ भ्यालु चाहिँ सानो ठुलो हुन्छ। ल अब कम्पेयर गर्दाखेरि यो केसमा के हुने भयो? नल हाइपोथेसिस के हुने भयो? एक्सेप्ट हुने भयो। हो, एक्सेप्ट। ल अब लेख त म अर्को पोइन्ट लेखाइदिन्छु। अघि टु टेल टेस्ट र राइट टेल टेस्टको केस लेख्यौँ। अब चाहिँ मैले अहिले तिमीहरूलाई लेफ्ट टेल टेस्टको केस है त हो, त्यसको बारेमा लेख। इन द केस अफ, लेख, in the case of left tail test, in the case of left tail test, if calculated value of z, if calculated value of z is negative, it is not necessary to make it positive, because tabulated value of z is negative in the case of left tail test. ल अब यहाँ चाहिँ हामीले यो z को भ्यालु नेगेटिभ आए पनि त्यसलाई पोजिटिभ बनाउन जरुरी छैन है। टु टेल टेस्ट र राइट टेल टेस्टको केसमा पोजिटिभ बनाएर कम्पेयर गर्ने, तर लेफ्ट टेल टेस्टको केसमा यसलाई चाहिँ हामी बनाउन जरुरी हुँदैन। अब यो कुरो तिमीहरूले बुझेका छौ। अब म चाहिँ तिमीहरूलाई स्क्रिन सेयर गर्छु है। अब आजको तिम्रो समस्या लगभग समाधान भयो होला। अरू केही छ भने पनि भन, समाधान गरौँ। एक्सक्युज मी सर, हजुर यो टेल चाहिँ कसरी छुटाउने होला हामीले? यो टु टेल अनि राइट टेल लेफ्ट टेल भनेर कसरी छुटाउने सर? मैले अस्ति पनि तिमीलाई भनेको थिएँ है। अब त्यो प्रब्लमको स्टेटमेन्ट जुन दिएको हुन्छ त्यो राम्रोसँग पढ्नुपर्छ। त्यो पढिसकेपछि जस्तो भन न, कहिलेकाहीँ के हुन्छ उसले भने इज क्वालिटी अफ द स्टुडेन्ट इन्क्रिज भनेर भन्यो, अन्तिममा उसले भनेकै हुन्छ त्यो है। टेस्ट गर्दाखेरि हाम्रो विभिन्न स्टेटमेन्ट दिन्छ र कतै उसले के गरे हुन्छ भने इन्क्रिज भने हुन्छ। इन्क्रिज भन्यो भने त्यो राइट टेल टेस्ट भयो भनेर बुझ्नु पर्यो। डिक्रिज भन्यो भने त्यो लेफ्ट टेल टेस्ट भयो भनेर बुझ्नु पर्यो हैन? अनि सरी है। अनि अब यस्तै किसिमको ल्याङ्ग्वेजहरू हाम्रो त्यहाँ प्रयोग भएको हुन्छ। अब त्यो ल्याङ्ग्वेज चाहिँ अरु के भन्न सक्छ सर? अरु भाषा चाहिँ यसमा अब के भयो त भन्दा एउटा इन्क्रिज भयो, अर्को डिक्रिज भयो, अर्को के होला भने इज इट ग्रेटर देन दिस भनेर भनेको हुन्छ, इज इट लेस देन दिस भनेको हुन्छ हैन। त्यो अब तिमीले चाहिँ प्रब्लम पढिसकेपछि त्यसबाट प्रश्नसँग बुझ्छौ। अब यहाँ हामी एक दुईवटा गरौँ यस्तो किसिमको ल्याङ्ग्वेज भएको। अब मैले चाहिँ यहाँ एउटा प्रब्लम तिम्रो
तयार गरेको छु अब त्यो पढौँ अनि त्यहाँबाट थाहा हुन्छ है अब यो 7 नम्बरको मैले अहिले तिमीहरूलाई जुन बताएँ यो 7 नम्बरको चाहिँ एकचोटि हेर अब यो टु टेल किन लेख्यो यहाँ हैन अब यो किसिमको ल्याङ्ग्वेज पनि तिमीहरूलाई यो थाहा हुन्छ एकचोटि यसलाई सर पढ तिमीहरूले ल हेर यहाँ पढ्दाखेरि तिमीहरूको यहाँ 1 टेल युज गर्न सक्ने ल्याङ्ग्वेज छ कि 2 टेल युज गर्न सक्ने ल्याङ्ग्वेज छ कि के छ त्यो एकचोटि पढेपछि अनि त्यहाँबाट प्रश्न हुन्छ 7 नम्बरमा छ त्यो अब यो उसमा चाहिँ हामी 1 टेल भन्ने राइट टेल अथवा लेफ्ट टेल भन्ने यहाँ यो ल्याङ्ग्वेजले बताउँदैन तिमी पढ है त्यो बताउँदैन अब यो प्रब्लम मैले किन गरेको हो मात्र किन गरे हो भने नेगेटिभ भ्यालु आयो भने पोजिटिभ त्यसलाई चाहिँ गराउनु पर्छ यस्तो टु टेल टेस्टमा भनेर बताउनको लागि हो तिमीहरूले पहिल्यै त्यो समस्या भएर मलाई क्वेशन सोधिहाल्यौ त्यो समाधान तिमीहरूको भइहाल्यो है त्यसैको लागि मैले यो प्रब्लम तिमीहरूलाई चाहिँ सेलेक्ट गरेर राखेको थिएँ यहाँ हेर अब यसको अरु म भन्दिनँ अब यो तिमीहरूले सबै बुझेकै छौ टाइम किन वेस्ट गर्नु अब यो जेड को भ्यालु यहाँ माइनस आएको छ है माइनस 3.365 आएको छ यहाँ आएको छ त्यो तिमीहरूलाई देखेकै छौ अब यो चाहिँ भ्यालु हाम्रो टु टेल टेस्ट भयो हुनाले यो नेगेटिभ भ्यालुलाई मोडुलस लिने यी मोडुलस ल्याएको छ हेर त जेड भन्यो अनि जेडलाई दुईटा लाइनको बीचमा राख्यो राख्न साथ यो चाहिँ पोजिटिभ भयो अब क्रिटिकल भ्यालु त्यहाँ तिम्रो चाहिँ त्यसको क्रिटिकल भ्यालु हामीलाई दियो अनि त्यो क्रिटिकल भ्यालु दिइसकेपछि त्योसँग कम्पेयर गर्यो क्याल्कुलेटेड भ्यालु र क्रिटिकल भ्यालुमा क्याल्कुलेटेड भ्यालु चाहिँ हाम्रो ठुलो आयो टेबुलेटेड भ्यालु सानो आयो हो जसले गर्दाखेरि हाम्रो नल हाइपोथेसिस रिजेक्ट भयो र उसले भनेको कुरा चाहिँ भएन भनेर यहाँ लेखेको छ अरु केही पनि छैन है यो मैले तिमीहरूलाई पठाइदिइहाल्छु अब यो अरु कुरा बुझेकै छौ यति कुरा मैले बताउनको लागि मात्र यो स्लाइड खोलेको हेर है त्यो त्यस्तो भयो त्यहाँनिर अझै चाहिँ हेर केही सोध्नु पर्ने छ भने मलाई सोध्न सक्छौ एक्सक्युज मी सर भन सर यो अल्टरनेटिभ हाइपोथेसिसमा छ नि जस्तो टु टेल अल्टरनेटिभ हाइपोथेसिसमा अल्टरनेटिभ हाइपोथेसिस जस्तो यो हामीले अल्टरनेटिभ हाइपोथेसिस यहाँ हेर त माथि तिमीहरूको यो 5 केजी भनेर उसले स्टेटमेन्ट दिएको छ हेर नेट वेट अफ 5 केजी पर टिन भनेर दियो हो उसले दियो पर टिन भन्यो अनि यो 5 केजी भने के हो भने पोपुलेसन मिन दियो उसले यो पोपुलेसन मिन दिया हो अनि माथिको चाहिँ उसले एभरेज वेट अफ 4.95 केजी विथ अ स्ट्यान्डर्ड डेभिएसन भनेर दियो हो अब यो चाहिँ हाम्रो के भयो त भन्दाखेरि तिमीलाई दिएको 200 टिन्स हैन 200 टिन्स को दियो भनेपछि त्यो पोपुलेसनबाट कति स्याम्पल ल्या हो 200 स्याम्पल लियो 200 स्याम्पल लियो र 200 स्याम्पल लिएर त्यसको के आयो भने मिन वेट आयो 4.95 आयो र त्यसको विथ स्ट्यान्डर्ड डेभिएसन यो स्ट्यान्डर्ड डेभिएसन पोपुलेसन स्ट्यान्डर्ड डेभिएसन होइन यार यो स्याम्पल स्ट्यान्डर्ड डेभिएसन दियो यहाँ दिएको यो सिग्मा दिया होइन सिग्मा दिएन कि एस दियो मैले अस्ति तिमीलाई भनेको थिएँ स्याम्पल स्ट्यान्डर्ड डेभिएसनलाई एसले जनाइन्छ पोपुलेसन स्ट्यान्डर्ड डेभिएसनलाई सिग्माले जनाइन्छ हैन यो एस दिया हो तर अब हामीले चाहिँ एउटा एज्युम्सन के गर्छौं भने हामीलाई फर्मुलामा त के छ पोपुलेसन स्ट्यान्डर्ड डेभिएसन दिया छ हैन छ कि छैन हजुर छ फर्मुलामा पोपुलेसन स्ट्यान्डर्ड डेभिएसन भयो तर हामीलाई दियो के भने स्याम्पल स्ट्यान्डर्ड डेभिएसन दियो एस भन्ने दियो
त दिएपछि अब हामीले के गर्नु पर्यो भने यो हाम्रो यो सैंपल स्टैंडर्ड डेभिएसन इज अनबायस्ड एस्टिमेट अफ पपुलेसन स्टैंडर्ड डेभिएसन भनेर मान्छौँ हेर। यो चाहिँ भनेको यो हो भनेर हामीले एज्युम्सन गर्छौँ जहिले पनि। अब यो यदि पपुलेसन स्टैंडर्ड डेभिएसन अननोन छ, सैंपल स्टैंडर्ड डेभिएसन दिएको छ भन्यो भने त्यो बेला हाम्रो एज्युम्सन के गर्छौँ भने सैंपल स्टैंडर्ड डेभिएसन इज अनबायस्ड एस्टिमेट अफ पपुलेसन स्टैंडर्ड डेभिएसन भन्छौँ। अनबायस्ड एस्टिमेट अफ पपुलेसन स्टैंडर्ड डेभिएसन भने यस्तो भयो, यो यसलाई यसरी माथि ह्याट दिने, यो भने के हो त भन्दा यसरी बुझ्नु पर्यो। यो एस्टिमेटेड हो, हाम्रो मात्र अनुमान हो। अब यति सैंपल स्टैंडर्ड डेभिएसन पपुलेसन स्टैंडर्ड डेभिएसन को बराबर छ भनेर हाम्रो एउटा मान्यता हामीले माने हौं। त्यो हुन्छ लगभग नजिकै आउँछ, नआउने होइन। त्यसले गर्दाखेरि यो उसमा सैंपल स्टैंडर्ड डेभिएसन दिए पनि त्यसलाई पपुलेसन स्टैंडर्ड डेभिएसन हामीले मानेर गर्नुपर्ने हुन्छ। अब यति कुरा चाहिँ तिमीहरूले बुझ है। यो दिएको भने सैंपल स्टैंडर्ड डेभिएसन त्यहाँ दिएको छ। अब तिमीहरूले के भयो त भन्दाखेरि सबै भ्यालुहरु हामीलाई दिएको छ। अब यहाँनिर तिमीहरूलाई कन्फ्युज भयो, सर यो टु टेल टेस्ट अल्टरनेटिभमा के हो यो भन्ने कुरा तिमीहरूले गर्यौ। यो टु टेल भनेर मैले लेखेँ। अब हेर, अब हाम्रो त्यस्तो किसिमको वान टेल हुने कुनै स्टेटमेन्ट दिएको छैन। वान टेल टेस्ट हुने कुनै किसिमको स्टेटमेन्ट दिएको छैन। इन्क्रिज भनेको छैन, डिक्रिज भनेको छैन, लिमिटेड बाई भनेको छैन, अनि ग्रेटर देन भनेको छैन, स्मलर देन भनेको छैन हैन, अनि एटमोस्ट भनेको छैन। अब यस्तै किसिमको ल्याङ्ग्वेजहरु, विभिन्न ल्याङ्ग्वेजहरु दिया हुन्छ हेर। हो त्यसबाट हामीले चाहिँ म अझ तिमीहरूलाई चाहिँ यो लेस देन मोर देन हुने यताउता त्यो ल्याङ्ग्वेजहरु हुन्छ भने म त्यो पनि लेखाइदिउँला है। अब अर्को क्लासमा म त्यो त्यसको स्लाइड तयार पारेर ल्याइदिन्छु। अनि तिमीले चाहिँ यस्तो भन्यो भने यो हुन्छ, यस्तो भन्यो भने यो हुन्छ, यस्तो भन्यो भने यो हुन्छ भनेर त्यहाँ प्रष्ट हुन सक्छौ तिमीहरू। त्यो पनि म ल्याइदिउँला, विभिन्न स्टेटमेन्टहरु। हुन त अब त्यो त्यसै थाहा भइहाल्छ, त्यो दिनुपर्ने त होइन तिमीहरूलाई हैन। पत्ता लागिहाल्छ, त्यो गर्दै जाँदा पत्ता लाग्ने हो हेर। प्र्याक्टिस मेक्स म्यान पर्फेक्ट भन्ने, have you listened that proverb or not? So if you do more and more practice, you will be perfect. Otherwise, that is difficult. So testing of hypothesis, all problems are not difficult to solve. In the case of Z test, in the case of T test, in the case of chi-square test, in the case of F test, problems are very easy to solve. But concept is very difficult. If you don't have any concept, then if there is twist the language of the problem, then you cannot identify which test is this one, left tail or right tail or whatever. So very difficult for you. And then your formulation will be wrong. If your formulation will be wrong, your calculation will be wrong. And 0 marks you will get. So be careful about this one. You should be very careful while reading the questions. And after reading the question, you try to understand that one. Think 2 or more times. You think, what is the language of the problem? You think about the language. And then at last, you decide which test is this one, how we do this one. So in the examination, you have not given. You test this one by Z test. I am teaching you today Z test and all problem based on Z test. But in examination, problem based on Z test or T test or F test or chi-square test. Okay, so it is not given there. Which test is that one? You yourself read the question and you decide yourself. That is the concept. If you have clear concept about that one, then you can easily decide. This is the
problem of this test. This is the problem of this test. This is the problem of this test. You can easily differentiate. If you have no concept, then you cannot differentiate that one. So in testing of hypothesis, there are so many problems based on Z test, T test, chi-square test, F test. So if you have not clear concepts about the test, then you cannot differentiate. You are able to solve the problem. You know the formula, but if you have no concept, then how do you solve that one? Very difficult. यति कुरा चाहिँ बुझ तिमीहरूले हो। त्यसले गर्दाखेरि हामीले चाहिँ जहिले पनि के हो त भन्दा कन्सेप्ट क्लियर गरेर जाउँ। यसरी मलाई खुसी लागेको छ यार है। यो क्लासमा पढाउँदाखेरि विद्यार्थीले यो क्वेसन गर्दैन थियो, आफैले भन्नु पर्थ्यो। अहिले तिमीहरूले चाहिँ मजाले भन्यौ है, प्र्याक्टिस गरे रहेछौ। केही विद्यार्थी राम्रो छौ तिमीहरू, मलाई पनि खुसी लाग्छ यस्तो हो भने। अब यो मैले भन्ने आज पढाउनु पर्ने यो जुन कुरा थियो त्यो कुराको बारेमा पनि पहिले क्वेसन गर्यौ हैन। त्यसको लागि तिमीहरूलाई सबैलाई हैन धेरै धेरै धन्यवाद। त्यसैले कन्सेप्ट क्लियर गरेर जाउँ, गाह्रो छैन। यो फेरि टेस्टिङ अफ हाइपोथेसिस भने रिसर्चमा एकदम काम लाग्ने कुरा। रिसर्च जहाँ हामी गर्छौँ पहिलो स्टेप के हुन्छ भने हाइपोथेसिस टेस्ट गर्नुपर्ने हुन्छ। हरेक स्याम्पल लिँदाखेरि पनि स्याम्पल साइज यो उपयुक्त होला कि नहोला भनेर तिमीलाई कन्फ्युज भयो। हेर है, मैले वास्तवमा यो सरले पढाउनु पर्ने कुरा पढाउनु पर्ने नि हामीलाई जाँचमा पास गर्ने त हो भन्लाउ। तर मेरो एउटा बानी कस्तो छ भने हेर, बेसिक कन्सेप्ट विद्यार्थीलाई क्लियर गराउने। म चाहे त्यो ब्याचलरमा पढाउन हो, चाहे त्यो +2 मा स्कुलमा है, म स्कुलदेखि मास्टर्स लेभलसम्म पढाउँछु। हेर म स्कुलमा पनि बेसिक कन्सेप्ट दिएरै सुरु गर्छु के। त्यसको म्याथमेटिक्स पढाउँदाखेरि त्यसका बेसिक कुराहरू विद्यार्थीलाई दिएपछि अनि विद्यार्थीले आफै गर्न सक्छ जस्तो लाग्छ मलाई हैन। यहाँ पनि मेरो पनि त्यही हो, बेसिक कुराबाट जान्छु। अब अरू प्रब्लम त तिमीले गर्न सकिहाल्छौ बेसिक कुरा जानेपछि, यो कुनै पनि समस्या हुँदैन है। यति कुरा चाहिँ मैले तिमीहरूलाई बताएँ। त्यसै नहतार्यौ है, क्लास रेगुलर ल्याऊ, पर्फेक्ट हुन्छौ। यतिसम्म मैले तिमीहरूलाई भने, कुनै कुराको चिन्ता मान्नु पर्दैन, एक एक कुराहरू बुझ्दै जाउँ। अब यसमा लगभग म अर्को हप्ता त हाम्रो यो सिद्धिन्छ है। अर्को 2 दिन अथवा 3 दिन 3टा क्लास लियो भने मैले जेट टेस्ट सिद्ध्याउँछु। नभए 2 हप्ता लाग्ला। ल केही छैन, आज बिस्तारै गएर। ल हेर, यो क्वेसन नम्बर 9 मा एकचोटि पढ त तिमीहरू सबैले। यो क्वेसन नम्बर 9 राम्रोसँग पढ। अब यो फेरि जुम गर्यो भने तिमीहरूलाई अप्ठ्यारो पर्ला है। ल हेर, एन एम्बुलेन्स सर्भिस claim that it takes on an average 9.8 minutes भनेको छ है। यो उसको क्लेम भयो। यो क्लेम हुनासाथ तिमीले बुझ्नु पर्यो यो पपुलेसन मिन हो भनेर बुझिहाल्नु पर्यो। उसले त्यो हाइपोथेसिस भ्यालु हो क्या त्यो 9.8। उसको क्लेम गर्नु भने उसलाई पनि थाहा छैन छ नि त, तर यति हुन्छ भनेर भन्यो। त्यसैलाई टेस्ट गर्ने त हो। उसले चाहिँ जुन एज्युम्सन गर्यो त्यो एज्युम्सन गरेको भ्यालु ठिक हो कि होइन भनेर स्याम्पलबाट टेस्ट गर्ने हो। हाइपोथेसिस टेस्टिङ केही पनि होइन, स्याम्पल लिने, स्याम्पलबाट त्यो उसले जुन स्टेटमेन्ट दियो त्यसलाई चाहिँ टेस्ट गर्ने है। यति मिनेट्स टु इच इट्स डिस्ट्रिब्युसन इन इमर्जेन्सी कल। अब to claim this, the agency which license ambulance services has then time on 50 emergency call। अब हेर त्यहाँ इमर्जेन्सी कल उसले 50 लियो। अब कल त कति आउँछ, तर उसले चाहिँ अब स्याम्पल कल मात्र लियो 50।
भनेपछि सेम्पल साइज 50 भयो भन्ने कुरा यहाँ प्रश्न आइसक्यो सेम्पल साइज 50 भयो है अनि गेटिङ अ मिन अफ 9.3 मिनेट्स भनेपछि यो 9.3 मिनेट्स भने यो 50 सेम्पल जुन लियो त्यसको मिन निकाले हो भनेपछि यो सेम्पल मिन भयो भन्ने कुरा यहाँ प्रश्न आयो विथ अ स्ट्यान्डर्ड डेभिएसन 1.8 यहाँ स्ट्यान्डर्ड डेभिएसन पनि सेम्पल स्ट्यान्डर्ड डेभिएसन दियो है यो स्मल एस दियो अब त्यो अनबायस एस्टिमेट अफ पपुलेसन स्ट्यान्डर्ड डेभिएसन हुन्छ भनेर सपोज गर्ने जुनसुकै बेला पनि पपुलेसन स्ट्यान्डर्ड डेभिएसन दियो भने त दिइहाल्यो ठिकै छ नभए हामीले चाहिँ सेम्पल स्ट्यान्डर्ड डेभिएसन त्यसको अनबायस एस्टिमेट हुन्छ भन्नु पर्यो हेर है अब यो 1.8 दियो मिनेट्स एन्ड द लेभल अफ सिग्निफिकेन्स 0.05 यो 5% लेभल अफ सिग्निफिकेन्स हामीलाई दियो मिनेट्स यो दिएपछि अब हामीलाई चाहिँ डज दिस कन्स्टिट्युट एभिडेन्स द्याट द फिगर क्लेम इज टु लो भन्यो ल हेर त यहाँ ल्याङ्ग्वेजबाट बुझिहाल्यो नि लेफ्टेड हो टु लो त्यो प्रश्नै छ त्यसैले हामी चिन्ता गर्नै पर्दैन कुनै पनि प्रब्लममा तिमीहरूलाई कन्फ्युज हुने प्रब्लम दिएकै हुँदैन र तिमीहरूलाई चाहिँ यसरी प्रश्न हुन्छ टु लो भनेपछि यो लेफ्ट टेल टेस्ट हो अब टु हाई भन्ला अब हाई भने यो राइट टेल टेस्ट हो भन्नु अब त्यस्तो ल्याङ्ग्वेज केही दिएन टेस्ट मात्र गर भन्यो भने यो टु टेल हो भन्ने कुरा प्रश्न भइहाल्यो ठिक छ है ओके ओके अब अगाडि बढौँ ल हेर अब यहाँ तल फर्मुलेसन अब तिमीहरूलाई गर्न आइहाल्छ पहिलो काम यहाँ दिएको के छ त्यो लेख्नु पर्यो ल दिएको हेर म्यू दिया छ अनि सेम्पल साइज दियो 50 अनि सेम्पल मिन यहाँ दिइहाल्यो त्यो 9.3 अनि यो दिएको सेम्पल स्ट्यान्डर्ड डेभिएसन हो है यहाँ मैले पपुलेसन स्ट्यान्डर्ड डेभिएसन लेखेको छु यो चाहिँ हामीलाई दिएको के हो भने सेम्पल स्ट्यान्डर्ड डेभिएसन यो यसो गर्ने तिमीहरूले के गर्ने है यो स्मल एस गर्ने अनि त्यहाँबाट क्यापिटल एस यसै गर्ने यसको माथि यसो टाउको दिने ह्याट हो त्यो अनबायस एस्टिमेट भने हो यो ह्याट है इजिकल टु 1.8 लेखा कुरो बुझ्यौ जहिले पनि सेम्पल स्ट्यान्डर्ड डेभिएसन दियो भने यसरी लेख्ने यस इजिकल टु अब यो टाउको माथि एउटा ह्याट लगाइदिने के ह्याट लगायो भने यो अनबायस एस्टिमेट भने हो अनबायस भने कुनै किसिमको पक्षपात नगरिकन यो चाहिँ हाम्रो भ्यालु बराबर हुन्छ तलमाथि केही नहुने भन्न खोजिया हो त्यो अनबायस त्यहाँ बायस नभएको कुनै कुराले इन्फ्लुएन्स नभएको कुनै कुराले असर नपार्ने भनेपछि यदि सेम्पल दिएको छ भने यसरी लेख्ने एस इजिकल टु सिग्मा अनि ह्याट इजिकल टु 1.8 है यो भयो अब फर्मुलेसन गर्यो हेर नल हाइपोथेसिस फर्मुलेसन गर्यो अब एच 0 अनि त्यस पछाडि म्यू लेख्यो इजिकल टु 9.89 त्यो दियो अब अस्ति मैले त्यहाँ ल्याङ्ग्वेज लेख्नु भनेको थिएँ द्याट इज भनेर अब त्यो ल्याङ्ग्वेज लेख्दाखेरि अब मैले सिकाएकै छु तिमीहरूलाई अब त्यो ल्याङ्ग्वेज लेख अनि त्यस पछाडि अल्टरनेटिभ हाइपोथेसिस हेर ऊ म्यू लेख्यो लेस अर इक्वल 9.89 लेख्यो अनि लेफ्ट टेल टेस्ट लेख्यो अब टेस्ट स्ट्याटिस्टिक्स निकाल्नु पर्यो अब टेस्ट स्ट्याटिस्टिक्समा अब उही फर्मुला हो जेड इजिकल टु एक्स बार माइनस म्यू अपन स्ट्यान्डर्ड डेभिएसन अपन अन्डर रुट यहाँ अब यसबाट यसको भ्यालु कति आयो भने -2.33 आएछ माइनस आयो होला अब माइनस आएपछि अब हामीले यहाँ यसलाई मोडुलस भ्यालु लिन आवश्यक भएन किनभने यो लेफ्ट टेल टेस्ट हो मोडुलस भ्यालु लिएन अब यसको क्रिटिकल भ्यालु टेबलबाट हेर्दा अस्ति मैले सिकाइसकेको छु तिमीहरूलाई टेबुलेटेड भ्यालु कसरी फाइन्ड आउट गर्ने भनेर सिकाइसकेको छ अब यसमा हेर अब क्रिटिकल भ्यालु जेड को भ्यालु 5% लेभल अफ सिग्निफिकेन्समा
माइनस 1.645 आयो माइनस हुने भयो त्यो लेफ्ट टेल टेस्टमा माइनस राइट टेल टेस्टमा प्लस हुन्छ हेर त्यो प्लस 1.645 हुन्छ भ्यालु त्यही नै हो हैन तर यहाँ चाहिँ हाम्रो के आयो त भन्दाखेरि माइनस आयो अब कम्पेयर गर्दाखेरि हाम्रो के भयो त भन्दाखेरि यो टेबुलेटेड भ्यालु ठुलो भयो क्याल्कुलेटेड भ्यालु सानो भइदियो हेर यो ठुलो भयो नेगेटिभ भ्यालु जति सानो हुन्छ त्यति ठुलो हुन्छ नि है यहाँ हेर यो ठुलो भयो यो ठुलो छ यो सानो भयो भनेपछि हाम्रो क्याल्कुलेटेड भ्यालु सानो भयो टेबुलेटेड भ्यालु भन्दा भनेपछि नल हाइपोथेसिस एक्सेप्ट भयो अनि नल हाइपोथेसिस एक्सेप्ट भएपछि त्यो एम्बुलेन्स सर्भिसले गरेको जुन क्लेम छ द्याट क्लेम इज राइट भनेर बुझ्नु पर्यो त्यो चाहिँ 9.89 मिनेट्स नै हुँदो रहेछ ल हेर अब यो अनुसार हामीले यो गर्न सक्छौं हैन त ल अब अर्कोमा जाउँ त के छ जाउँ सर जाउँ हतार त छैन नि छैन सर छैन सर हतार छैन है ल हतार नभए त राम्रो नि यही बढी हामी हतारिन्छौँ र पो यहाँ अलिकति समस्या हुन्छ ल हेर अब मैले क्वेसन नम्बर यहाँ 15 गरेँ यो 15 मा र 15 भन्दा अर्को नम्बर एकचोटि गरौँ है त यो एकछिनपछि गरौँला आजै मैले यो गरिदिन्छु दुइटै यो गाह्रो छैन अब सबै कुरा बुझिसक्यौ अब त पर्फेक्ट भइसक्यौ नि तिमीहरू म भन्दा पनि जान्ने भइसक्यो अब कुनै समस्या छैन ल अब हेर अब मैले तिमीहरूलाई केमा जाँदैछु त भन्दाखेरि यो सिग्निफिकेन्ट डिफरेन्स बिट्विन टु पपुलेसन मिन दुईटा पपुलेसन मिनको सिग्निफिकेन्ट डिफरेन्स कसरी निकाल्ने अर्को एप्लिकेसन हो यो अस्ति जेड टेस्टको एप्लिकेसन हामीले सिंगल मिनको केसमा डबल मिनको केसमा अनि डबल स्ट्यान्डर्ड डेभिएसनको केसमा अनि सैंपल प्रोपोर्सनको केसमा पपुलेसन प्रोपोर्सनको दुईटा पपुलेसन प्रोपोर्सनको डिफरेन्सको केसमा भनेर 5 वटा कन्डिसन पढाएको थियौं मैले अस्ति तिमीहरूलाई त्यो कन्डिसन बताएको थिएँ पख है त एकचोटि म फेरि त्यसलाई त्यो स्लाइडलाई शेयर गर्छु फेरि तिमीहरूलाई चाहिँ होस् स्मरण होस् भन्नको लागि है ल हेर यो प्यारामेट्रिक टेस्ट र नन प्यारामेट्रिक टेस्ट दुई प्रकारको टेस्ट हुन्छ हाइपोथेसिस टेस्ट पनि दुई प्रकारको हुन्छ भनेर मैले बताएको थिएँ अस्ति है अब प्यारामेट्रिक टेस्ट र हाम्रो चाहिँ नन प्यारामेट्रिक टेस्ट भने के टेस्ट रे भन त कस्तो टेस्टलाई प्यारामेट्रिक टेस्ट भन्छ रे हो हाम्रो थ्योरेटिकल भ्यालु नोन भएको अवस्थामा यदि पपुलेसनको मिन अथवा स्ट्यान्डर्ड डेभिएसन यदि हामीलाई नोन छ त्यो भने मिन र स्ट्यान्डर्ड डेभिएसन यदि थाहा भयो भने त्यो पपुलेसनको हरेक क्यारेक्टर थाहा हुन्छ हेर दुईटा कुरा स्ट्याटिस्टिकल भ्यालु दुईटा थाहा भयो भने त्यो पपुलेसनको बनोट स्ट्रक्चर सब कुरा भनौँ हामी बताउन सक्छौँ हेर है यति कुरा तिमीले बुझ्नु पर्यो त्यसैले यदि चाहिँ हामीलाई पपुलेसन प्यारामिटर दिएको छ नोन हुन्छ if population parameter is known in that case when we apply the test hypothesis test that test is the parametric test यति कुरा तिमीले बुझ
हैन यो अस्ति भनिसकेको छ। अनि नन प्यारामेट्रिक टेस्टमा पोपुलेसन भ्यालु हामीलाई थाहा हुँदैन, थ्योरिटिकल भ्यालु हामीलाई थाहा हुँदैन, मेन स्ट्यान्डर्ड डेभिएसनको बारेमा हामी अननोन हुन्छौँ, त्यो दिएको हुँदैन। त्यस्तो अवस्थामा गरिने टेस्टलाई नन प्यारामेट्रिक टेस्ट भन्छ भन्यौँ। अब जेड टेस्ट चाहिँ प्यारामेट्रिक टेस्ट हो, अस्ति नै मैले भनेको छु तिमीहरूलाई। र अब हामीले यहाँ एप्लिकेसन जेड टेस्टको एप्लिकेसन हामीलाई चाहिँ यहाँ कतिवटा दिएको छ त भन्दाखेरि 5 वटा दिएको छ। 5 वटामा यो एउटा पढिसक्यो, यो सुरुको हामीले पढ्यौँ, यो टेस्ट पढ्यौँ। अब आज हामीले यो दोस्रो नम्बरको है यो हेर त यहाँ के लेखेको छ भने टेस्ट अफ सिग्निफिकेन्स बिट्विन टु पपुलेसन मिन, टेस्ट अफ सिग्निफिकेन्स बिट्विन टु पपुलेसन मिन। अब यहाँ चाहिँ उसले दुईटा पपुलेसन मिनलाई कम्पेयर गर्न सोधिया हुन्छ क्वेसन हेर। अब यो प्रब्लममा दुईटा पपुलेसन मिन दिया हुन्छ, त्यो पपुलेसन मिन बराबर छ अथवा एउटा भन्दा अर्को ठुलो छ अथवा एउटा भन्दा अर्को सानो छ भन, टेस्ट गर भने हुन्छ। हो त्यो अब आज हामीले पढ्दैछौँ, त्यसलाई भनिन्छ हामीले चाहिँ टेस्ट अफ सिग्निफिकेन्स बिट्विन टु पपुलेसन मिन। आज त्यसमा आधारित प्रब्लम हामी गर्दैछौँ। ल अब म अघिको स्क्रिनलाई भन्दा म पहिला तिमीहरूलाई फर्मुला दिन्छु, त्यसैले व्हाइट बोर्ड म पहिला यहाँ सेयर गर्दैछु। व्हाइट बोर्डमा जाउँ। ल अब व्हाइट बोर्डमा हेर है, यो सिग्निफिकेन्स डिफरेन्स टु पपुलेसन मिन है, टु पपुलेसन के भयो यो टु पपुलेसन मिनको लागि हामीले डिफरेन्स सिग्निफिकेन्स डिफरेन्सको लागि जेडको फर्मुला के हुन्छ यसमा म जान्छु। हेर यो गर्दैछु, जेड इज इक्वल टु, अब यहाँ के हुन्छ त भन्दा तिम्रो त्यहाँ माथि दिया होला x1 बार माइनस x2 बार फर्मुला है, यो हुन्छ। अनि अपन है, यसको तल लाइन अपन भयो, अनि अन्डर रुट हुन्छ। हेर अन्डर रुट। अब तिम्रो के हुन्छ भने यहाँ सिग्मा 1 स्क्वायर अपन n1 प्लस सिग्मा 2 स्क्वायर अपन n2 भन्ने हुन्छ। यो सम्झ्यौ। अब हाम्रो यो यदि पपुलेसन स्ट्यान्डर्ड डेभिएसन, यो दुईटा पपुलेसन स्ट्यान्डर्ड डेभिएसन हो, यो एउटा है। अब यो दिएको छैन भने त्यहाँ स्याम्पल स्ट्यान्डर्ड डेभिएसन दिया हुन्छ, S1 दिया हुन्छ। अब S1 दिया छ भने हामी सिग्मा 1 अनबायस एस्टिमेट हुन्छ भनेर यसरी लेख्नु पर्यो। अनि त्यस्तै गरेर सिग्मा 2 पनि त्यहाँ त्यसको सट्टा S2 दिया होला, S2 भने अनबायस एस्टिमेट हुन्छ भनेर यो चाहिँ तिमीहरूले लेख्नुपर्ने हुन्छ। अनि यहाँनिर यो फर्मुलामै लेख्दा पनि हुन्छ, केही फरक पर्दैन। यो फर्मुलामा यहाँ S1 स्क्वायर S2 स्क्वायर लेख्दा पनि फरक पर्दैन है। यो पपुलेसन स्ट्यान्डर्ड डेभिएसन लेखे पनि भयो, अनि अनबायस एस्टिमेट गरेर जाँदा पनि भयो। तर यसलाई डाइरेक्ट चाहिँ तिमीले S1 यहाँ चाहिँ S1 स्क्वायर र यहाँ S2 स्क्वायर गरे पनि हुन्छ है, त्यो एउटै हो। यहाँ S2 स्क्वायर भनेर जाँदा हुन्छ, केही फरक पर्दैन। फर्मुलामा यही फर्मुला राख्दा पनि हुन्छ, पपुलेसन स्ट्यान्डर्ड डेभिएसन राखेर गर्दा पनि हुन्छ, केही फरक पर्दैन है। यसमा कन्फ्युज नहुनु। यहाँ प्लस हो, S1 स्क्वायर अपन n1 प्लस S2 स्क्वायर अपन n2। यो फर्मुला सम्झ्यौ। दुईटा को सिग्निफिकेन्स डिफरेन्स निकाल्नु पर्यो भने यो फर्मुला सम्झिने। अब म कहाँ गएँ त भन्दा फेरि अर्को अघिको स्लाइडमा म रिटर्न हुन्छु। अब आज त आनन्द 10 बजेसम्म पढ्न सक्लाउ नि। अब कहाँ जानु छ र? निषेधाज्ञा जारी भयो सर 9 बजेसम्म गरौँ सर। काम हुन्छ सर अरू पनि। 9 बजेपछि त अफिस जानु पाइन्छ नि सर, 9 देखि 10 बजेसम्म। होइन, अफिसमा पनि निषेधाज्ञा होइन र भने
9 बजे त छोड्नुपर्छ सर, अफिस जानुपर्छ अफिस छ। ब्याङ्कहरूमा छैन। ए ल ठिक छ ब्याङ्कहरूमा त 9 देखि 10 बजीसम्म जाने, बेलुका 4 बजेदेखि 8 ए ठिक छ। त अब हेर त यो क्वेसन नम्बर 11 है, सबैले त्यो बुक पल्टाऊ। क्वेसन नम्बर 11 एकचोटि हेर। त्यहाँ के भनेको छ भने इन्टेलिजेन्स टेस्ट। यो तिमीलाई थाहा छँदैछ इन्टेलिजेन्स टेस्ट भने को चाहिँ बढी इन्टेलिजेन्ट छ है, बुद्धिमानी छ, त्यसको टेस्ट लिने काम भएछ। अनि त्यसमा चाहिँ के भएछ भने एउटा गर्ल्स अर्को बोइज है, दुईटा ग्रुपका विद्यार्थी रहेछन्। अब गर्ल्स बढी इन्टेलिजेन्स हो कि बोइज बढी इन्टेलिजेन्स हो है, अब त्यो कुरा टेस्ट गर्नका लागि त्यहाँ स्याम्पलहरू लियो। स्याम्पल लिएर अनि मिन निकाल्यो। हेर गर्ल्सको स्याम्पल मिन कति आयो भने 75 आएछ। बोइजको स्याम्पल मिन 70 आएछ। अनि स्ट्यान्डर्ड डेभिएसन हेर, स्ट्यान्डर्ड डेभिएसन गर्ल्सको 15 आयो, बोइजको 20 आयो। अनि त्यस पछाडि चाहिँ तिम्रो यतापट्टि के दियो भने नम्बर है, यो स्याम्पल यहाँ भनेको छ। त्यहाँ यहाँनिर गर्ल्सको नम्बर कति स्याम्पल ल्याएर छ भने 150। 150 स्याम्पल लिँदाखेरि मिन चाहिँ 75 आयो, स्ट्यान्डर्ड डेभिएसन 15 आयो। अब बोइजको स्याम्पल साइज कति लिएछ भने 250। यो फरक किन गरे होला भन त? स्याम्पल साइज एउटै लिनुपर्ने भन्ने होला नि तिमीहरूको भनाइ। स्याम्पल साइजै फरक परेपछि त मिन र स्ट्यान्डर्ड डेभिएसन पनि फरक हुन्छ नि सर भन्ने क्वेसन पनि आउँछ कहिलेकाहीँ, होइन र? ल भन त, स्याम्पल साइजै फरक गर्यो हो। अब यो हेर एउटा कुरा म भन्छु, स्याम्पल साइज अस्ति पनि मैले तिमीलाई भनेको थिएँ, ठाकुर सरले पनि पढाउनु भएको छ तिमीलाई। स्याम्पलिङ पढाउँदाखेरि उहाँले पनि भन्नुभएको छ के त भन्दाखेरि कुनै पनि स्याम्पल साइज सानो अथवा ठुलो के गर्ने त, सानो लिने कि स्याम्पल साइज ठुलो लिने कि भन्ने कुरा इट डिपेन्ड्स अपन 3 थिङ्स। 3वटा कुरामा त्यो भर पर्छ भनेको थिएँ होइन मैले पनि। ठाकुर सरले पनि त्यही भन्नुभएको थियो। त्यो के हो भने एउटा टाइम तिमीसँग, इफ यु हेभ सफिसियन्ट टाइम देन वी क्यान इन्क्रिज स्याम्पल साइज। त्यो स्याम्पल साइज हामीले इन्क्रिज गर्न सक्छौँ सफिसियन्ट टाइम छ भने। धेरै समय छ, धेरै समयमा रिसर्च गर्नुपर्ने छ भने स्याम्पल साइज ठुलो लिँदाखेरि राम्रो। स्याम्पल साइज हामीले सानो लिनु हुँदैन, त्यो बेला स्याम्पल साइज ठुलो लिने है, एउटा कुरा त्यो। अनि अर्को के छ भने इफ यु हेभ मोर बजेट फर रिसर्च गर्नुको लागि तिमीसँग बढी बजेट छ भन्यो भने त्यो बढी बजेट भएको अवस्थामा स्याम्पल साइज ठुलो लियो भन्यो भने राम्रो परिणाम निस्किन्छ, एउटा त्यो हो। अर्को इट डिपेन्ड्स अपन द साइज अफ द पपुलेसन। पपुलेसनको साइज अनुसार हामीले स्याम्पल लिनुपर्ने हुन्छ। यदि चाहिँ पपुलेसन साइज ठुलो छ भने स्याम्पल पनि ठुलै, त्यसलाई रिप्रेजेन्ट गर्नको लागि स्याम्पल ठुलै लिनुपर्ने हुन्छ। स्याम्पल साइज सानो छ भने सानो स्याम्पल साइजले पनि यो पपुलेसनलाई रिप्रेजेन्ट गर्न सक्छ, सानो लिए पनि फरक पर्दैन। हेर है, मैले हरेक प्रब्लममा तिमीहरूलाई स्ट्याटका हरेक कुराहरू भन्दै गएको छु। यति कुरा बुझ, स्याम्पल साइज चाहिँ हाम्रो विभिन्न कुरामा डिपेन्ड गर्छ। अब यहाँ बोइजको स्याम्पल साइज बढी किन लियो होला भने बोइजको सङ्ख्या बढी होला, गर्ल्सको सङ्ख्या कम भावनाले स्याम्पल साइज सानो लियो। अब बोइजको सङ्ख्या बढी होला के हो, त्यसले गर्दाखेरि स्याम्पल साइज त्यहाँ फरक पर्न गएको हो। हामीले बराबर मात्रामा लियौँ भन्यो भने के हुन्छ, पपुलेसन पनि उस्तै हुनु पर्यो, तर पपुलेसन उस्तै हुँदैन नि। अब जहाँबाट स्याम्पल लिएको हो त्यो स्याम्पल लिँदाखेरि यहाँ के पर्यो भने बोइज बढी भएको ठाउँबाट स्याम्पल ल्याएर यहाँ सरस्वती क्याम्पसमै हेर न, अहिले एमबिएस फर्स्ट इयरमा अब यदि स्याम्पल लिनु पर्यो भने गर्ल्स र बोइजमा बोइजकै स्याम्पल बढी आउँछ, स्याम्पल साइज बोइजको ठुलो हुन्छ, किनभने नम्बर अफ बोइज मोर देन नम्बर अफ गर्ल्स। गर्ल्सको सङ्ख्यै कम छ, उनीहरूको स्याम्पल साइज ठुलो लिएर त भएन नि हो। त्यो भएको कारणले गर्दाखेरि यस्तो हुन गयो है। यति बुझ, स्याम्पल साइज यसरी फरक पर्छ, एउटै हुँदैन।
हो अनि अब यहाँ क्वेसनमा के भन्यो इज देयर अ सिग्निफिकेन्ट डिफरेन्स इन द मिन स्कोर बोइज एन्ड गर्ल्स बोइज र गर्ल्सको जुन स्कोर छ उनीहरूले ल्याएको जुन स्कोर छ मिन स्कोर छ त्यो मिन स्कोरमा सिग्निफिकेन्ट डिफरेन्स छ कि छैन भनेर सोध्यो अब यो सिग्निफिकेन्ट डिफरेन्स छ कि छैन भनेर सोध्न साथ अब हामीले चाहिँ के बुझ्नु पर्यो यो टु टेल टेस्ट हो भन्नु पर्यो अब त्यही एउटा क्वेसन तिमीहरूलाई के गर्यो भने मिन स्कोर अफ बोइज इज देयर इज मोर मिन स्कोर्स अफ बोइज एज कम्पेयर टु गर्ल्स भनेर सोध्यो गर्ल्सको भन्दा बोइजको मिन स्कोर बढी छ भनेर सोध्यो भने त्यो राइट टेल टेस्ट हुन्छ मिन स्कोर्स अफ गर्ल्स इज लेस देन बोइज भन्यो भने यो अवस्थामा हाम्रो लेफ्ट टेल टेस्ट हुन्छ है त्यसरी हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ ल अब हेर अब हामीलाई दिएको डाटा छँदैछ x1 बार 75 x2 बार 70 s1 15 s2 20 n1 n2 यो नाम दियौँ हामीले र दुईटाको भागमा अनि अब हामीले चाहिँ के गर्यौँ त भन्दा फर्मुलेसन गर्नु पर्यो फर्मुलेसन गर्दाखेरि तिम्रो यो नल हाइपोथेसिसलाई अब μ1 = μ2 गर्नु पर्यो पहिलाको जस्तो होइन μ1 र μ2 इक्वल छ भने के गर्ने सर कुन टेल टेस्ट हुन्छ इक्वल छ कि छैन भनेर उसले हामीलाई चाहिँ टेस्ट गरेर भन्यो होइन इक्वल त दिँदैन नि इक्वल त हुँदैन नि यो ल हेर न बोइज र गर्ल्सको कहाँ बराबर हुन्छ त स्ट्यान्डर्ड डेभिएसन त्यो पपुलेसन अनुसार नै त्यसको चाहिँ भ्यालु फरक पर्छ के हेर एउटै आउँदैन एउटै भए त टेस्ट नै गर्नु परेन नि किन टेस्ट गर्नु पर्यो हैन अब उनीहरूको इन्टेलिजेन्स बोइज र गर्ल्समा एउटै हुन्छ भनेर छँदै छैन नि फरकै हुन्छ त्यही फरक हुने भए हुनाले टेस्ट गर भने हो है ल अब हेर त यहाँ तल गर्यो अनि यसमा ल्याङ्ग्वेजमा पनि लेखेको छ नो सिग्निफिकेन्ट डिफरेन्स बिट्विन मिन स्कोर अफ के अरे मिन स्कोर्स अफ हाम्रो स्टुडेन्ट भयो है अनि त्यस्तै गरेर अर्को टु टेल टेस्टमा μ1 इज नट इक्वल टु μ2 यो टु टेल टेस्ट भयो देयर इज सिग्निफिकेन्ट डिफरेन्स बिट्विन मिन स्कोर्स अफ बोइज एन्ड गर्ल्स भनेर लेख्यो ल्याङ्ग्वेजमा लेखिदिने त हो त्यही कुरोलाई ल अब टेस्ट स्ट्याटिस्टिक्स हेर त फर्मुला z = s1 x1 बार माइनस x2 बार अपन स्ट्यान्डर्ड डेभिएसन s1 स्क्वायर अपन n1 s2 अपन s2 स्क्वायर अपन n2 भनेर राख्यो अनि यसको भ्यालु राखिदिएको छ अरू केही गरिएको छैन भ्यालु राखेर त्यो कति आयो भने 2.84 आयो है क्यालकुलेटेड भ्यालु z को 2.84 आयो अब क्रिटिकल भ्यालु भनेको सिग्निफिकेन्ट भ्यालु z अल्फा को भ्यालु z अल्फा भने हाम्रो के भयो भने 5% लेभल अफ सिग्निफिकेन्समा टेस्ट गर 5% लेभल अफ सिग्निफिकेन्समा टेस्ट गर्दाखेरि 0.05 मा टेस्ट गर्दाखेरि हाम्रो चाहिँ के टेबुलेटेड भ्यालु अब हाम्रो चाहिँ थाहा छँदैछ तिमीहरूलाई 1.96 यो अस्ति हेर्न पनि सिकाइसकेका छौ 1.96 छ कण्ठ पारे पनि हुन्छ तर अब अरू नै दियो भने के गर्ने टेबल हेर्नुपर्छ भनेर अस्ति सिकाएको तिमीहरूलाई अब त्यो गाह्रो छैन हेरिहाल्छौ तिमीहरू 1.96 भयो अब 1.96 भएपछि अब हेर त कम्पेयर गर क्यालकुलेटेड भ्यालु ठुलो आयो टेबुलेटेड भ्यालु सानो आयो अब यहाँ के भयो होला भन रिजेक्ट नल हाइपोथेसिस के भयो रिजेक्ट भयो हैन क्यालकुलेटेड भ्यालु इज ग्रेटर देन टेबुलेटेड भ्यालु देयरफोर वी रिजेक्ट नल हाइपोथेसिस भन्नु पर्यो नल हाइपोथेसिस हामीले रिजेक्ट गर्यौं भनेपछि के रहेछ त के रहेछ ल भन त सिग्निफिकेन्ट डिफरेन्स रहेछ हो वाइ देयर इज सिग्निफिकेन्ट डिफरेन्स बिट्विन
द मिन स्कोर अफ बोइज एन्ड गर्ल्स भनेर लेखिदेऊ। अब यो अल्टरनेटिभ हाइपोथेसिसमा जे लेखेको छ नि त्यही कुरा डिसिजनमा लेखिदिने के हैन। क्यालकुलेटेड भ्यालु ग्रेटर देन क्रिटिकल भ्यालु, देयरफोर वी शुड रिजेक्ट नल हाइपोथेसिस द्याट इज देयर इज सिग्निफिकेन्ट डिफरेन्स बिट्विन मिन स्कोर अफ बोइज एन्ड गर्ल्स भनेर लेखिदेऊ। सिद्धियो त्यो। ल अब यसमा केही छ क्वेसन? एनी क्वेसन फ्रम योर साइड? सर यो है मौका जस्तो H0 इज रिजेक्टेड भनेमा H1 इज एक्सेप्टेड भनेर लेख्न सकिन्छ? मैले कुरै बुझिन। प्रष्ट आवाज आछ। H0 इज रिजेक्टेड ठाउँमा H1 इज एक्सेप्टेड लेख्न सकिन्छ? H1 हो, एउटै हो, सेम। H1 रिजेक्टेड, H0 रिजेक्टेड भन्ना साथ H1 एक्सेप्टेड जे लेखे पनि भयो तिमीले है। हस् सर, थ्यांक्स सर। ल अब म अर्को स्लाइडमा जान्छु है त। यति गरौँ सर आजलाई। सर यति गरौँ भयो। यो एउटा यो सिग्निफिकेन्ट डिफरेन्सको 1 टेलमा जाउँ न है, रिलेटेड छ, केही फरक पर्दैन। ल अब एकैछिन हो, धेरै अब 5 मिनट हो, म 5 मिनट भन्दा बढी तिमीहरूको लिँदै लिन्न। अरू कुरा बुझिसकेका छौ, तिमीहरूले गर्न सकिहाल्छौ। अब म यो प्रब्लममा मात्र तिमीहरूलाई यो लेफ्ट टेल टेस्ट भएको छ। अब यो लेफ्ट टेल टेस्ट कसरी भयो यो कुरोलाई मैले तिमीलाई बुझाउन मात्र खोजेको। अरू कुरा तिमीहरूले गर्न सकिहाल्छौ, मैले चाहिँ तिमीहरूलाई भनिराख्न जरुरी छैन। त्यसैले मैले यो प्रब्लम है, यो प्रब्लम चाहिँ म पढेर तिमीहरूलाई सुनाउँछु एकचोटि। पख क्वेसन नम्बर 15। ल क्वेसन नम्बर 15 मा हाम्रो के भन्छ भने अ रेन्डम स्याम्पल अफ 100 मिल्स वर्कर्स एट बिरगन shows their mean wage to be, mean wage दिया छ 350 पर month है। यो बिरगन्जको 350 पर month with standard deviation 28। अनि फेरि अर्को स्याम्पल लियो है, a sample of 150 mill workers in नेपालगञ्ज। अब नेपालगञ्जको लियो, shows the mean wage of, यहाँ आयो 390 per month with standard deviation 40 है। On the basis of the data, would you say the mean wage of mills worker in Nepalganj is higher than those at Birganj? Birganj को भन्दा हाम्रो नेपालगञ्ज को हायर हुन्छ भनेर भन्यो है। अब त्यो हुन्छ कि हायर हुन्छ कि भनिसकेपछि यो के आयो त भन्दा बिरगञ्ज भने हामीले अब त्यसलाई x1 मानेका छौं, नेपालगञ्ज भने x2 मानेका छौं। अब नेपालगञ्ज हायर हुन्छ भनिसकेपछि हामीले बिरगञ्ज के हुने भयो, लोअर हुने भयो। त्यसैले गर्दा हामीले चाहिँ यो टेस्ट लेफ्ट टेस्ट यहाँ प्रयोग गर्नुपर्ने हो। ल्याङ्ग्वेजबाट हामीलाई थाहा हुन्छ। अब यहाँ अरु सबै दिएको छ कि भनेर तिमीहरूलाई सब दिया छ। अनि भ्यालु हेर, अब यहाँ नेगेटिभ आछ हेर है, नेगेटिभलाई पोजिटिभ बनाएन यहाँ, किनभने यो लेफ्ट टेल टेस्ट भए हुनाले बनाएन। नबनाइसकेपछि डिसिजन त्यही अनुसार लेख्यो है। अब अरु कुरा मैले भनिराख्नु परेन, यति बुझाउनुको लागि मात्र गरे हो। अब आजलाई यति नै भयो। अब मैले चाहिँ अर्को दिन तिमीहरूलाई सिग्निफिकेन्ट डिफरेन्स अफ स्ट्यान्डर्ड डेभिएसन पहिला पढाउँछु, अनि त्यसपछि सिंगल यो प्रोपोर्सनको टेस्ट गर्न सिकाउँछु, अनि त्यसपछि अर्को हाम्रो चाहिँ डबल प्रोपोर्सनको सिग्निफिकेन्ट डिफरेन्स पढाउँछु। अब यति तीनटा बाँकी हो। आजलाई यति है। Thanks for watching. Don't forget to like, share, subscribe, and press the bell icon.